आइसिआइसिआई बैंक लुम्बिनी शाखामा आइतबार सेवाग्राहीले ताला लगाइदिएका छन्। बैंकले ज्यादती गरेको भन्दै व्यवसायी तथा सेवाग्राहीले तालाबन्दी गरेका हुन्। बैंकबाट ऋण लिएका होटल आकाश इन्टरनेशनल प्रालीका प्रबन्ध निर्देशक उमाशंकर मिश्राले बैंकबाट आफू पीडित भएको गुनासो गर्नुभयो। असोज मसान्तसम्म बैंकमा कुनै बाँकी बक्यौता नभए पनि त्यसपछि बैंकले 10 लाख तिर्न आग्रह गरेको र आफूले तिरेको बताउँदै उहाँले होटलको भवन र पार्किङ रहेको करिब 46 दूर तथा घर रहेको 20 दूर जग्गा समयमा किस्ता नतिरेको भन्दै बैंकले लिलामी प्रक्रियामा लगेको उहाँले गुनासो पोख्नुभयो। आर्थिक संकटले बैंकले आफूले किस्ता तिर्न नसकेको र 10 लाख बुझाएमा तत्कालका लागि लिलामी प्रक्रियामा नजाने र किस्ता तिर्न बैंकले केही समय उपलब्ध गराउने आश्वासन दिएर झुक्क्याएको मिश्राको भनाइ छ। मेरो सबै जान्ने थियो, तिर्नुपर्ने केही थिएन असोज मसान्तसम्म। अनि त्यसपछि अब यो 6 महिनाको बिचमा मलाई चाहिँ तबेदा गर्नुभयो, व्यापार त छैन, टुरिज्म धरापमा छ। अनि चाहिँ मैले भने हुन्छ सर, म व्यवस्था गर्दैछु, मेरो प्रपर्टी सेलमा पनि छ, ग्राहकहरू पनि आइरहेको थियो, मेरो कुरा चलिरहेको थियो, बारम्बार मैले अपडेट गरिरहेको थिएँ कि मेरो प्रपर्टी सेलमा छ, बिक्री हुन्छ, कतिखेर बिक्री भइहाल्छ, मलाई आफै थाहा थिएन। तर सहज नभएर मान्छेहरू चाहिँ छिट्टै आइदिएनन्। अनि हाम्रो तिलकसुन्दर कार्की प्रदेश प्रमुखले भन्नुभयो, मिश्राजी तपाईँ चाहिँ तपाईँलाई हामीले बचाउन खोजेछौँ, तपाईँलाई चाहिँ हामी सहयोग गर्छौँ, तपाईँले चाहिँ 10 लाख रुपियाँ म्यानेज गर्नुहोस् अनि हामी चाहिँ तपाईँको यो प्रक्रियालाई सस्टेन गर्छौँ। चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले बैंकको ज्यादती विरुद्ध तालाबन्दी गरिएको बताउनुभयो। एनआइसिएसिया बैंकले उद्योगी व्यवसायी र सेवाग्राहीलाई दुःख दिएको, सेवाग्राहीले गुनासो पोख्न सेवाग्राही अब चुप लागेर नबस्ने बताएका छन्। एनआइसिएसिया बैंकले एउटा हाम्रा उद्योगी व्यापारीलाई कहिले 10 लाख रुपियाँ जम्मा गर तेरो सस्टेनमा राखिदिन्छु भन्ने, कहिले 9 लाख जम्मा गर तेरो मिलाइदिन्छु भन्ने उहाँहरूले धेरैचोटि दुःख दिने वातावरण बनाएर उहाँको रात दिन आँखा लगाउँदै गएको अवस्था पाइयो र उहाँहरूले सम्पत्ति पनि अर्को थर्ड पर्सनलाई ग्राहक तयार पारेर लिलाम निकालेर अर्को थर्ड पर्सनलाई बेचेर उहाँलाई 2 करोड रुपियाँ उहाँले खाने जुन स्थिति देखिएको छ त्यसको विरोधमा आज हामी उपस्थित भएका छौँ। हामी यो उपस्थिति हुनुको कारण एनआइसी ब्याङ्कले जुन क्रियाकलाप गर्यो त्यसैको विरोधमा हामी उहाँहरूसँग वार्ता गरौँ, छलफल गरौँ भनेर हामी उपस्थित भएको, न कुनै ब्याङ्कलाई लुट्न अथवा ब्याङ्कको तालाबन्दी गर्ने उद्देश्यले हामी आएका पनि होइनौँ। तर उहाँलाई मैले फोन सम्पर्क गरेँ, बिएमलाई सम्पर्क गरेँ, बिएम आउनुभयो, तिलकजीलाई सम्पर्क गरेँ, म भइरहेको छु भन्नुभयो। अहिले 1 घन्टापछि उहाँले के भन्नुभयो भने काठमाडौँ, हामी काठमाडौँ छौँ भनेर भन्नुभयो। त्यो म्यासेज चाहिँ उहाँले यति छिटो यति झुट कुरा बोल्नुहुन्छ भने यो एनआइसी ब्याङ्क झुटको खेती गर्ने ब्याङ्क हो, यहाँले सबैले महसुस गर्नुपर्ने कुरा छ। तालाबन्दीपछि बैंक प्रशासनले समस्या समाधानका लागि छलफल गर्न तयार रहेको भन्दै सोमबारका लागि समय दिएपछि 1 घन्टासम्म लगाइएको ताला खोलिएको छ। घटनाबारे बुझ्दा एनआइसिएसिया बैंक लुम्बिनी शाखा प्रबन्धक प्रवीण रायमाझीले सोमबारको छलफल गर्ने भनी सहमति भएको जानकारी दिनुभयो। बैंक कानूनी प्रक्रिया अनुसार नै अघि बढेको बताउँदै उहाँले सोमबारको छलफल हुने बताउनु भयो। बैंकका लुम्बिनी प्रादेशिक कार्यालयका प्रमुख तिलक सुन्दर कार्कीले नियम अनुसार नै बैंक अघि बढेको दावी गर्नुभयो।